त्यसै गरी हामीले ट्युबाट 2080 सालमा सोधेको क्वेसनलाई पनि सल्भ गर्न सक्छौँ। यो हामीले रेगुलर एक्जामतर्फ बीबीएस फर्स्ट इयरमा हामीलाई 2080 सालमा सोधिएको क्वेसन छ, जुन हामीलाई क्यास फ्लो स्टेटमेन्ट च्याप्टरबाट सोधिएको छ। यसमा हामीलाई रिक्वायरमा के मागिरहेको छ, क्यास फ्लो स्टेटमेन्ट बनाऊ भनेर, जुन बनाए बापत हामीले कति मार्क पाउँछौँ, 15 मार्क पाउँछौँ हैन, जसको एन्सर पनि मैले यहाँ तल लेखेको छु, एन्सरहरू पनि लेखेको छु। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हाम्रो कति आउनु पर्यो, 2,33,000। त्यसै गरी इन्भेस्टिङ एक्टिभिटिज 2,38,000, त्यो पनि नेगेटिभमा आउनु पर्यो। अनि फाइनेन्सिङ एक्टिभिटिज हाम्रो कति आउनु पर्यो, 45,000 आउनु पर्यो हैन। यहाँ हामीलाई लाइबिलिटिजहरू दिइरहेको छ, लाइबिलिटिजमा जाने आइटमहरू, त्यसपछि इयर 1 अनि इयर 2 को इन्फर्मेसनहरू दिइरहेको छ, एमाउन्टहरू दिएको छ। त्यसै गरी एसेस्टमा जाने आइटमहरू पनि दिएको छ, यहाँ इयर 1 को एमाउन्ट अनि इयर 2 को एमाउन्ट दिएको छ। त्यसपछि हामीलाई यहाँ इन्कम स्टेटमेन्ट दिएको छ, इयर 2 को इन्कम स्टेटमेन्ट दिएको छ, जसमा सेल्सहरू, कस्ट अफ गुड्सहरू अनि ग्रस प्रॉफिटहरू, अपरेटिङ एक्सपेन्सेसहरू, त्यसपछि ट्याक्सको कुराहरू, इन्ट्रेस्टको कुराहरू गरेको छ। यसमा हामीलाई नेट इन्कमहरू निकालेको छ, गेन अन फिक्स्ड एसेट भनेर यो पनि दिएको छ, अनि रिटेन अर्निङ निकालेको छ। यो क्वेसनलाई हामीले निकै सजिलो तरिकाले सल्भ गर्न सक्छौँ। यसलाई त सल्भ गर्नको लागि सुरुमा हामी के लेख्नुपर्छ, क्वेसन नम्बर लेख्नुपर्छ। क्वेसन नम्बर कति छ, 18। क्वेसन नम्बर 18 मा लेख्नु पर्यो हामीले। यो न्युमेरिकल भएको कारणले गर्दाखेरि सोलुसन लेख्नु पर्यो हैन। त्यसपछि हामीलाई रिक्वायरमा के मागिरहेको छ, यहाँ क्याश फ्लो स्टेटमेन्ट, यही लेख्नु पर्यो, क्याश फ्लो स्टेटमेन्ट, क्याश फ्लो स्टेटमेन्ट। ल हामीलाई यो कुन मेथडबाट बनाउने भनेर यहाँ हामीलाई यहाँ तोकेको छैन, हामीले तोकेको छैन भनेर भन्दाखेरि हामी यो कुन मेथडबाट बनाउँछौँ, डाइरेक्ट मेथडबाट। अब यहाँ हामी लेखिदिन्छौँ अन्डर डाइरेक्ट मेथड, अन्डर डाइरेक्ट मेथड। एउटा डाइरेक्ट मेथड हुन्छ अनि अर्को इनडाइरेक्ट मेथड पनि हुने गर्दछ, अनि एउटा एनएफआरएसबाट पनि गर्न सक्छौँ। ल हामीले गर्ने भनेको डाइरेक्ट मेथडबाट हामीलाई एक्जाममा क्वेसन सोधिरहेको हुन्छ। ल कहिलेकाहीँ के हुन्छ नि, यहाँ कम्पनीको नाम पनि दिएको हुनसक्छ। यहाँ के भनेको छ, द ब्यालेन्स सिट अफ अ कम्पनी फर 2 इयर्स आर गिभन बिलो। 2 वर्षको ब्यालेन्स सिट दिइरहेको छ कुनै कम्पनीको। यदि यहाँ कम्पनीको नाम मानौ सपोज एबिसी XYZ कम्पनीको नाम दिएको छ भने हामीले क्यास फ्लो स्टेटमेन्ट अफ डट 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 कम्पनी भनेर लेख्न सक्छौँ। यदि यहाँ इयरहरूको कुरा गरेको छ, कुनै इयर स्पेसिफिक इयरको इन्फर्मेसन दिएको छ भनेपछि हामी यहाँ लेख्न सक्छौँ फोर द इयर इन्डेड भनेर पनि लेख्न सक्छौँ। तर यहाँ त्यस्तो कुराहरू अहिले गरेको छैन। अब यो पछि हामी के गर्छौँ, फर्मेट बनाउनु पर्यो। यसको फर्मेट पनि हाम्रो निकै सजिलो छ। हामीले त सुरुमा के लेख्नुपर्ने हुन्छ, पार्टिकुलर लेख्नुपर्ने हुन्छ, अनि त्यसपछि आरएस एमाउन्ट पनि लेख्न सक्छौँ, अथवा आरएस लेख्दा पनि भयो। ल फर्मेट अलिकति ठुलो गर्नुपर्ने हुन्छ, किनकि यहाँ धेरै कुराहरू पोस्टिङ गर्नुपर्ने हुन्छ हामीहरूले। ल यसरी टक्क हामीले पहिला फर्मेट गर्नु पर्यो। यहाँ हामीले के लेख्न सक्छौँ, पार्टिकुलर, त्यसपछि यहाँ आरएस भयो, यता पनि आरएस लेख्न सक्छौँ। ल अब मेजर हामीले यहाँ जाने भनेको 3वटा कुराहरू हुन्छ कि हामीले बुझ्नुपर्ने। मेन सुरुमा हामी के बुझ्नुपर्छ भनेर भन्दाखेरि हामीलाई एउटा अपरेटिङ एक्टिभिटिज हुन्छ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। त्यो भित्र पनि जाने आइटमहरू हुन्छ। त्यो भित्र हामीलाई के हुन्छ, जम्मा 5वटा मेजर कुराहरू याद गर्नु के 5वटा त्यो कुराहरू भनेर भन्दाखेरि के हुन्छ नि, एउटा क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर। अब त्यो भित्र जाने आइटमहरू पनि हुन्छ, त्यो सिकाइहाल्छु। त्यसै गरी अर्को पोइन्ट के हुन्छ, क्यास पेड टु सप्लायर, त्यो भित्र पनि जाने आइटमहरू हुन्छ। त्यसपछि अर्को हुन्छ क्यास पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस, त्यो भित्र पनि जाने आइटमहरू हुन्छ। त्यसै गरी अर्को हुन्छ हामीलाई के हुन्छ, इन्ट्रेस्ट पेडको एमाउन्ट हामीलाई ठ्याक्कै दिइरहेको हुन्छ। त्यसै गरी 5औं नम्बर पोइन्टमा आउँछ हामीलाई यो ट्याक्स पेड हामीले प्राय निकाल्नु पर्ने हुन्छ, अथवा कुनै वर्ष हामीले दिएकै हुन्छ। ल यो यति गरेपछि हामीलाई के आउँछ, नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आउँछ। हामीलाई दिमागमै थाहा हुनु पर्यो क्या, माइन्डमै क्लियर हुनु पर्यो यसरी स्टेप छ भनेर। ल यो निकाल्नुपर्छ। त्यसै गरी अर्को हामीलाई के निकाल्नुपर्छ भनेर भन्दाखेरि नि, अर्को हामीलाई के हुन्छ, यसमा हामीलाई यो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज हुन्छ। इन्भेस्टिङ एक्टिभिटिजमा हामीलाई प्राय एसेस्टहरू पर्चेज अथवा सेल्सको कुराहरू गरिरहेको हुन्छ, त्यो गर्नुपर्छ। ल त्यसपछि हामीलाई के गर्नुपर्छ, एउटा अब अर्को निकाल्नु पर्यो लास्ट हामीलाई, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। त्यसमा हामीलाई यो सेयरहरू इस्यु भएको कुराहरू, रिडिम्सनको कुराहरू गरिरहेको हुन्छ, प्रिमियमको कुराहरू गरिरहेको हुन्छ, अनि डिभिडेन्ड पेडको हो। यति गरेर हामीले तिनटैलाई जोड्नुपर्छ। जोडेपछि के आउँछ, नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट आउँछ। त्यसपछि हामीले त्यसमा के गर्नुपर्छ, एड गर्नुपर्ने हुन्छ। के एड गर्नुपर्ने हुन्छ, हामीलाई त्यहाँ हामीलाई दिएको हुन्छ क्यास ब्यालेन्स दिएको हुन्छ। त्यो क्यास ब्यालेन्सलाई हामीले के गर्नुपर्छ, जस्तै यहाँ दिएको छ नि क्यास ब्यालेन्स, यो ओपनिङलाई हामी जोड्नुपर्छ, अनि जोडेर के आउँछ हाम्रो इन्डिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट कति आउनु पर्यो, 1,40,000 आउनु पर्यो हो। यति हाम्रो स्टेप रहेको छ कि यति स्टेप हामीले दिमागमा रिकल गरेर जानु पर्यो, रिमेम्बर गर्नु पर्यो। त्यसपछि हाम्रो यो न्युमेरिकलमा हामी टक्क 15 मा 15 मार्क हामी ग्र्याब गर्न सक्छौँ। अब म न्युमेरिकल सल्भ गर्नतर्फ जान्छु। सुरुमा हामीलाई के हुन्छ, सुरुमा हामी एमा के भन्छौँ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हैन, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज।
क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। यो भित्र पनि के हुन्छ सुरुमा क्यास सेल्स हुन्छ, क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर ल। अब यो भित्र हामीलाई के जान्छ भनेर भन्दाखेरि नि यो भित्र त सुरुमा अब हाम्रो के छ यहाँ क्यास सेल्स भनेपछि अब पहिला सेल्स रेभिन्यू खोज्नु पर्यो के, सेल्स रेभिन्यू अथवा सेल्स। हामीलाई सेल्स जहिले पनि कहाँ दिएको हुन्छ इन्कम स्टेटमेन्टमा, यहाँ इन्कम स्टेटमेन्ट छ नि, इन्कम स्टेटमेन्टमा के छ सेल्स रेभिन्यू हामीलाई दिएको छ कति 11 लाख दिएको छ। कहिलेकाहीँ यहाँ त हामीलाई डाइरेक्ट सेल्स रेभिन्यू दिएको छ, कहिलेकाहीँ के हुन्छ सेल्स रेभिन्यू डाइरेक्ट दिएको छैन भनेपछि हामी के गर्छौँ क्यास सेल्स दिएको हुन्छ अनि क्यास सेल्समा के गर्नुपर्छ क्रेडिट सेल्स जोड्नुपर्छ अनि त्यसपछि हामी के गर्छौँ सेल्स रिटर्न घटायो भने के आउँछ हाम्रो सेल्स रेभिन्यू आउँछ। अहिले त हामीले सेल्स रेभिन्यू 11 लाख दिएको छ, यो सिधै लेख्छौँ हामी सेल्स रेभिन्यू कति रहेको छ 11 लाख रहेको छ। यो हामीले पोजिटिभमा लेख्नुपर्छ ल, 11 लाख पोजिटिभमा लेख्नुपर्छ। किन भन्दाखेरि यो सेल्स गरेपछि के हुन्छ हाम्रो बिजनेसमा पैसा इन्फ्लो हुन्छ, पैसा आउँछ, आएपछि हाम्रो लागि त आम्दानी हो, त्यही भएर प्लसमा लेख्नुपर्छ ल। त्यसै गरी अब यो हाम्रो यसमा जाने आइटमहरू अरू भन्दाखेरि यो रिसिभेबलहरू हुन्छ, ब्याड डेप्ट रिकभरहरू हुन्छ, ब्याड डेप्ट रिटेन अफ हुन्छ, प्रोभिजन फर डाउटफुल डेप्टहरू हुन्छ, डिस्काउन्ट एलाउडहरू हुन्छ। अब यस्तो वर्डहरू छ कि छैन यहाँ खोजौँ हामी फर्मेटमा हैन। इक्विटी सेयर क्यापिटल भयो जाँदैन, सेयर प्रिमियम जाँदैन, डिबेन्चर जाँदैन, यो प्रोभिजन फर ट्याक्स जाँदैन, यो प्रोभिजन फर डिभिडेन्ड जाँदैन, एकाउन्ट पेएबल जाँदैन, अहिले यो प्रॉफिट एन्ड लस पनि जाँदैन हामीलाई। अब यहाँ खोजौँ हामीलाई यो लाइबिलिटीजको आइटम थियो एसेस्टमा खोजौँ, फिक्स एसेस्ट जाँदैन, इन्भेन्ट्री जाँदैन, एकाउन्ट रिसिभेबल जान्छ। हामीलाई के भनेको छ इयर 1 मा एकाउन्ट रिसिभेबल कति थियो हाम्रो 1,90,000 थियो हैन, अनि इयर 2 मा गएर एकाउन्ट रिसिभेबल कति भएको छ 1,50,000। त 190 बाट 150 भयो त घटेको छ नि, कतिले घटेको छ 40,000 ले घटेको छ। अनि एकाउन्ट रिसिभेबल हाम्रो लागि के हो एसेस्ट हो, एसेस्ट के भइरहेको छ डिक्रिज भइरहेको छ। यदि एसेस्ट डिक्रिज भयो भने हामी केमा लेख्छौँ प्लसमा लेख्छौँ, यदि एसेस्ट इन्क्रिज भएको छ भने हामी के गर्छौँ नेगेटिभमा लेख्छौँ। यो कुरा याद गर्नु पर्यो। अहिले एसेस्ट के भइरहेको छ हाम्रो, यो त एकाउन्ट रिसिभेबल हाम्रो लागि करेन्ट एसेस्ट हो नि, एसेस्ट हाम्रो के भइरहेको छ डिक्रिज भइरहेको छ, त्यही भएर यसलाई हामी के गर्छौँ डिक्रिज हुँदाखेरि केमा लेख्छौँ हामी यसलाई प्लसमा लेख्छौँ हैन। इन्क्रिज हुँदाखेरि माइनसमा लेख्ने, डिक्रिज हुँदाखेरि प्लसमा लेख्ने, हामीले प्लसमा लेख्नुपर्छ ल। अब हामी यही लेख्छौँ। अब अहिले के भएको छ 190 बाट 150 भएको छ हैन। अब यो के भएको छ डिक्रिज भएको छ, हामी लेख्छौँ डिक्रिज इन एकाउन्ट रिसिभेबल कतिले भएको छ यो 190 बाट 150 भएको छ हैन, 40,000 ले भएको छ ल। यो डिक्रिज भएको छ, त्यही भएर अब यसलाई हामी के गर्नुपर्छ प्लसमा लेख्नु पर्यो ल। अब त्यसपछि अर्को यो प्रिपेड जाँदैन, क्यास जाँदैन। अब यतातिर हेरौँ हैन, सेल जाँदैन, कस्ट अफ गुड्स सोल्ड, ग्रोस प्रॉफिट योहरू केही पनि जाँदैन। हाम्रो यो जाने आइटम भनेको यो दुईवटा मात्र थियो, अरू त्यस्तो डिस्काउन्ट कुरा केही गरेको छैन ल। अब यति भइसकेपछि अब हामीले के गर्नुपर्छ, अब यो दुईटालाई हामी के गर्नुपर्छ जोडेर यता लेख्नुपर्ने हुन्छ ल। यसलाई जोडेर अब हामी लेख्छौँ यो 11 लाखमा 40,000 जोडेपछि कति आयो 11,40,000 आयो हैन, 11,40,000 लेख्नु पर्यो ल, 11,40,000 ल। यो भयो। त्यसै गरी अब अर्को पोइन्ट के हुन्छ हाम्रो, अर्को पोइन्ट हुन्छ क्यास पेड टु सप्लायर भनेर, क्यास पेड टु सप्लायर। यो क्यास पेड टु सप्लायरमा सबैभन्दा सुरुमा हामीले के खोज्नुपर्छ कस्ट अफ गुड्स सोल्ड खोज्नुपर्छ कि, कस्ट अफ गुड्स सोल्ड खोज्नुपर्छ। त्यसपछि हामीले अरू आइटमहरू पेएबलको कुराहरू हुन्छ हैन, पेएबल कुराहरू खोज्नु पर्यो हैन। अनि त्यसपछि हामीले डिस्काउन्ट रिसिभ्डहरू छ भने त्यो डिस्काउन्ट रिसिभ्डहरू पनि खोज्नुपर्ने हुन्छ, इन्भेन्ट्रीहरू छ भने इन्भेन्ट्रीहरू खोज्नुपर्छ। यसरी दिमागमा थाहा भयो भने हामी टक्क खोज्न सक्छौँ के। त्यस्तै आइटम दिइरहेको हुन्छ ल। हेरौँ त, इक्विटी छैन, प्रिमियम छैन, डिबेन्चर छैन, प्रोभिजन छैन, यो प्रोभिजन फर डिभिडेन्ड जाँदैन, एकाउन्ट पेएबल भनेपछि हामीलाई जाने आइटम हो। अब यो एकाउन्ट पेएबल भनेको लाइबिलिटी छ हाम्रो लागि, इन्क्रिज भयो भने प्लसमा लेख्ने, डिक्रिज भयो भने नेगेटिभमा लेख्ने हैन। अब यो के भएको छ एकाउन्ट पेएबल, पहिला सुरुको वर्षमा 60,000 थियो, अर्को वर्षमा के भयो 1,10,000 भयो। कतिले इन्क्रिज भएको छ 50,000 ले इन्क्रिज भएको छ, अब यो हाम्रो लागि लाइबिलिटी छ, त्यही भएर यसलाई प्लसमा लेख्छौँ। इन्क्रिज इन एकाउन्ट पेएबल भनेर 50,000 लेख्छौँ ल। इन्क्रिज इन एकाउन्ट पेएबल लेख्छौँ। इन्क्रिज इन पेएबल कति भयो 50,000 भयो हैन, इन्क्रिज भएको छ, त्यही भएर प्लसमा लेख्नु पर्यो ल। अब त्यसपछि हेरौँ त हाम्रो यो प्रॉफिट लस जाँदैन, फिक्स एसेट जाँदैन, इन्भेन्ट्री जान्छ हैन। अब इन्भेन्ट्री हाम्रो लागि एसेस्ट हो, यदि इन्क्रिज भएको छ भने नेगेटिभमा लेख्ने, डिक्रिज भएको छ भने पोजिटिभमा लेख्ने। अब हेरौँ त इयर 1 मा कति थियो 1 लाख, इयर 2 मा के भयो
1,50,000 इन्क्रिज भएको छ नि। कतिले इन्क्रिज भएको छ 50,000ले। अब 50,000ले इन्क्रिज हुनु भनेको हाम्रो लागि के हो घट्नु हो। अब इसेस्ट भएको कारणले यसलाई के गर्छौँ इन्क्रिज भएको कारणले यसलाई नेगेटिभमा लेख्छौँ हैन। अब इन्क्रिज इन इन्भेन्ट्री लेख्छौँ हामी। इन्क्रिज इन इन्भेन्ट्री कतिले इन्क्रिज भएको छ हाम्रो इन्भेन्ट्री हो 1 लाखबाट 1,50,000 भएको छ हैन। 50,000ले इन्क्रिज भएको छ। अब इन्क्रिज भएको कारणले यसलाई के गर्छौँ नेगेटिभमा लेख्छौँ। त्यसै गरी अर्को हेरौँ त हाम्रो अब यो एकाउन्ट रिसिभेबल जाँदैन यो प्रिपेड एक्सपेन्सेस। यहाँ प्रिपेड एक्सपेन्सेस पनि हामीलाई यहाँ जाने आइटम होइन यो इम्प्लोइ वालामा जान्छ अदर एक्सपेन्सेसमा जान्छ यो पनि भएन। यो क्यास पनि जाँदैन। अब यहाँ तल हामीलाई के दिइरहेको छ हामीले अझै के खोज्नु पर्ने छ कस्ट अफ गुड्स सोल्ड खोज्नु पर्ने छ। अब कस्ट अफ गुड्स सोल्ड हामीलाई इन्कम स्टेटमेन्टमा दिइरहेको हुन्छ है। कस्ट अफ गुड्स सोल्ड भनेर हामीले दिएको छ कति 7,10,000। अब यो कस्ट अफ गुड्स सोल्ड हामीले लेख्नु पर्यो 7,10,000 रुपैयाँ लेख्नुपर्छ यहाँ। ल कस्ट अफ गुड्स सोल्ड यो जहिले पनि हामीले केमा लेख्छौँ नेगेटिभमा लेख्छौँ। किन नेगेटिभमा लेख्छौँ भनेर भन्दाखेरि हाम्रो लागि खर्च हो के। हामी जुन सामान बेचिरहेको छौँ नि त्यसमा हामीलाई आफै कति कस्ट परेको छ त त्यो त खर्च हो त 7,10,000 हामी नेगेटिभमा लेख्छौँ। ल अब यति भइसकेपछि अब हामीलाई जाने आइटमहरू खासै दिएको हुँदैन। यी हेरौँ त यहाँ अरू केही दिएको छैन। अब छैन भनेपछि अब हामी यसलाई जोड घटाउ गरेर यता लेख्न सक्छौँ। ल कति आयो भनेर भन्दाखेरि यो 50,000 भयो हैन। 50,000 अनि यताको 50,000 भयो। यो 50 त कटि नै हाल्यो यो प्लस माइनस कटिहाल्यो बाँकी कति भयो 7,10,000। यो 7,10,000 रुपैयाँ हामीहरूले लेख्नुपर्छ। ल अब यो भइसकेपछि अब हाम्रो अर्को तेस्रो पोइन्ट के आउँछ क्यास पेड टु इम्प्लोइ भनेर हैन अदर एक्सपेन्सेस। क्यास पेड टु इम्प्लोइ क्यास पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस। क्यास पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस आउँछ। अब यसमा हामीले के हुन्छ सुरुमा अपरेटिङ एक्सपेन्सेसहरू खोज्नु पर्यो कि अपरेटिङ एक्सपेन्सेस खोज्नु पर्यो। त्यसपछि प्रिपेड आउटस्ट्यान्डिङहरू छ भने त्योहरू लेख्नुपर्ने हुन्छ। ल खोजौँ त हामी यहाँ जाने आइटमहरू हामीलाई खासै यहाँ दिएको छैन। यहाँ पनि हामीलाई यहाँ प्रिपेड एक्सपेन्सेस दिएको छ। प्रिपेड एक्सपेन्सेस हाम्रो लागि के हुन्छ प्रिपेड एक्सपेन्सेस हाम्रो लागि के हो एसेस्ट हो हैन। इन्क्रिज भएको छ भने नेगेटिभमा लेख्ने डिक्रिज भएको छ भने पोजिटिभमा लेख्ने। ल अब के भएको छ यो सुरुको वर्षमा 20,000 थियो अर्को वर्षमा 30,000 भयो। यो इन्क्रिज भएको छ नि कतिले 10,000ले इन्क्रिज भएको छ। अब हामी लेख्छौँ इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस। इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस भनेर लेख्छौँ हामीले। कतिले भएको छ 10,000 यो नेगेटिभमा भयो एसेस्ट भएको कारणले बढ्दाखेरि नेगेटिभमा लेख्नु पर्यो। ल त्यसै गरी अब हाम्रो अर्को यहाँ यतातिर हेरौँ अब अपरेटिङ एक्सपेन्सेस खोज्नु पर्यो। अपरेटिङ एक्सपेन्सेस हामीलाई दिइरहेको छ यहाँ धेरै दिएको छ तर यो सबै जाँदैन के। हामीलाई वेजेस स्यालेरी रेन्टहरू दिएको छ भने त्योहरू जान्छ अथवा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू छ भने त्यो पनि जान्छ। अहिले हामीलाई त्यस्तो केही दिएको छैन यहाँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर 1,57,000 दिएको छ यो मात्र जान्छ। ल अब हामी लेख्छौँ यहाँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेख्छौँ। कति दिएको छ 1,57,000 यो हाम्रो लागि खर्च हो यसलाई नेगेटिभमा लेख्नु पर्यो। ल हामीलाई यसमा जाने आइटम भनेको यही दुईवटा मात्र रहेको छ हामीलाई। अब हामी के गर्छौँ यो दुवैलाई हामी के गर्छौँ अब जोड घटाउ गर्छौँ। ल अब यसलाई जोड घटाउ गर्दाखेरि हामीलाई कति आउँछ 1,57,000 छ नि 10,000 दुवै लेसैमा छ कि लेसमा छ भने एड गरिदिने। अब यो 57 मा 10 राखेपछि कति हुन्छ 67 हुन्छ हैन 1,67,000 आयो। ल यो पनि नेगेटिभमा आयो यो पनि भयो। त्यसपछि अब हाम्रो अर्को पोइन्ट के हुन्छ इन्ट्रेस्ट एक्सपेन्सेस हैन इन्ट्रेस्ट एक्सपेन्सेस। ल इन्ट्रेस्ट एक्सपेन्सेस हामीलाई दिइरहेको हुन्छ। हामी इन्ट्रेस्ट एक्सपेन्सेस कहाँबाट खोज्न सक्छौँ भनेर भन्दाखेरि इन्कम स्टेटमेन्टमा हुन्छ के इन्ट्रेस्ट पेड भनेर हुन्छ अथवा इन्ट्रेस्ट एक्सपेन्सेस हुन्छ। हेरौँ त इन्कम स्टेटमेन्टमा इन्ट्रेस्ट पेड भनेर छ नि कति छ हामीलाई 10,000 दिएको छैन इन्ट्रेस्ट पेड भनेर 10,000। अब यहाँ लेख्नु पर्यो हामीले इन्ट्रेस्ट पेड लेख्नु पर्यो हैन कति छ 10,000 छ हाम्रो। यो हाम्रो लागि खर्च हो यो हाम्रो लागि खर्च हो र 10,000 हामीले लेख्यौ। खर्च भएको कारण नेगेटिभमा लेख्यौ। यसमा जाने भनेको हाम्रो लागि एउटै हुन्छ यो इन्ट्रेस्ट पेड सिधै दिएको हुन्छ। ल त्यसपछि हामीलाई आउँछ के ट्याक्स पेड आउँछ। ट्याक्स पेड कहिलेकाहीँ ट्याक्स पेडको एमाउन्ट एकैचोटि दिइरहेको हुन्छ कहिलेकाहीँ दिएको हुँदैन। दिएको छैन भने हामीले निकाल्नुपर्छ। अब ट्याक्स पेड दिएको छ भने यहाँ दिएको हुन्छ तलतिर। अब हेरौँ त यहाँ ट्याक्स पेड एकैचोटि दिएको छैन। यहाँ के भनेको छ
प्रोभिजन फर ट्याक्स दिएको छ हैन, यहाँ ट्याक्स रिलेटेड आइटम दिएको छ। त्यसै गरी माथि पनि भनेको छ प्रोभिजन फर ट्याक्स। अब हामीलाई यो ट्याक्स पेडको हाम्रो फर्मुला हुन्छ के। अब हामीले ओपनिङमा के गर्नुपर्छ, यो न्यूलाई जोड्नुपर्छ हैन, न्यूलाई जोड्नुपर्छ अनि त्यसपछि क्लोजिङलाई घटाउनुपर्छ। अब हामीलाई यस्तो ब्यालेन्स सिटमा दिएको जुन छ नि यो प्रोभिजन फर ट्याक्स, इयर 1 मा दिएको ओपनिङ हो अनि इयर 2 मा दिएको क्लोजिङ हो, अनि यहाँ दिएको प्रोभिजन फर ट्याक्स हाम्रो लागि के हो, न्यू हो। अनि पहिला के गर्छौँ हामी, प्रोभिजन फर जुन ट्याक्स छ यो ओपनिङमा के गर्छौँ, न्यूलाई जोड्छौँ। यो ओपनिङ भनेको यो इयर 1 मा दिएको 20,000 ओपनिङ हो, अनि यो ओपनिङमा के गर्छौँ, प्रोभिजन फर ट्याक्स यहाँ छ नि थिचेर यसलाई जोड्छौँ हैन। पहिला हामी के गर्छौँ, यो 20,000 मा प्लस 30,000 गर्छौँ हैन। मैले यहाँ ओपनिङमा न्यू जोडेँ हैन, न्यू जोडेँ अनि त्यसपछि क्लोजिङलाई घटाएँ अनि क्लोजिङ 30,000 लाई घटाउनु पर्यो। ल हेरौँ त, 30 20 50 भयो अनि 50,000 मा 30,000 घटेपछि 20,000 आउँछ के, यहाँ 20,000 हुनु पर्यो। यो 20,000 यो 20,000 हुनु पर्यो, ठीक छ, यो 20,000 हुनु पर्यो। अब यो गरिसकेपछि अब हामी के गर्छौँ, यसलाई जोड घटाउ गर्छौँ अनि के आउँछ, नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आउँछ। अब हामी के गर्छौँ, 11,40,000 11,40,000 मा के गर्छौँ, 7,10,000 घटाउँछौँ, 7,10,000 घटाउँछौँ। त्यसपछि हामी फेरि 1,67,000 घटाउँछौँ, 1,67,000 घटाउँछौँ। त्यसपछि हामी 10,000 घटाउँछौँ अनि 20,000 घटाउँछौँ। ल पहिला 10,000 घटाएँ मैले, त्यसपछि हामी 20,000 घटाउँछौँ, 20,000 घटाउँछौँ। यो घटाउँदाखेरि कति आइरहेको छ, 2,33,000 हाम्रो आयो, 2,33,000 आयो। ल यो 2,33,000 आयो। मैले एन्सर पनि लेखेको छु, हामी हेर्न सक्छौँ। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हाम्रो कति छ, 2,33,000 छ नि, 2,33,000 हाम्रो एन्सर आयो। ल यसरी हामी गर्न सक्छौँ। यति गरे बापत हामीले 6 मार्क पाइसकेछौँ, यहाँ भनिरहेको छ 6 मार्क पायो। अब यो गरिसकेपछि अब हामी कहाँ जानुपर्छ, अपरेटिङ त सक्यो, अब हामी इन्भेस्टिङमा जान्छौँ हैन। बीमा हामी भन्न सक्छौँ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब यो इन्भेस्टिङ एक्टिभिटिजमा प्रायः हामीलाई यो पर्चेज र सेल्ससँग रिलेटेड कुराहरू जान्छ। अब पर्चेज सेल्सको अब हेरौँ हामीलाई एसेस्टहरू के भइरहेको छ। अब यहाँ हेरौँ हामीलाई यहाँ केही दिएको छैन त्यस्तो, एसेस्टमा दिएको छ हैन। फिक्स एसेस्ट के भइरहेको छ, इयर 1 अनि इयर 2 को दिइरहेको छ हैन। अब यो फिक्स एसेस्ट दिएको छ नि, अब फिक्स एसेस्टको लागि हामी के गर्नुपर्छ, एउटा एकाउन्ट ओपन गर्नुपर्ने हुन्छ फिक्स एसेस्टको। अब फिक्स एसेस्टको एकाउन्ट ओपन गरेपछि के हुन्छ, हामीलाई पर्चेज भएको छ कि सेल्स भएको छ त्यो कुरा हामीलाई थाहा हुन्छ सजिलैसँग। यसको एकाउन्ट म यतातिर ओपन गर्छु, हामीले यता ल अलिकति यहाँ ठाउँ छोडिदिन्छु माथिको बनाउनको लागि हैन। यदि त्यता पुगेन भने यता म वर्किङ नोटमा गर्छु। वर्किङ नोटमा हामी के बनाउँछौँ, फिक्स एसेस्टको एउटा एकाउन्ट खोल्नु पर्यो। फिक्स एसेस्टको लागि हामी एउटा एकाउन्ट ओपन गर्छौँ। ल यो एकदम सजिलो छ। यो पार्टिकुलर लेख्नु पर्यो, त्यसपछि यो एमाउन्ट लेख्नु पर्यो, फेरि पार्टिकुलर लेख्नु पर्यो, त्यसपछि फेरि हामी एमाउन्ट लेख्छौँ। ल यसरी टक्क बनाउनु पर्यो हामीहरूले। ल यति गरिसकेपछि अब हामी के गर्छौँ, यो फिक्स एसेस्टसँग सम्बन्धित हामीलाई ओपनिङ र क्लोजिङ दिएको हुन्छ। अब यो फिक्स एसेस्टमा हेरौँ त, यो फिक्स एसेस्टमा हामीलाई इयर 1 भनेको यो ब्यालेन्स बीडी हो अनि यो भनेको सीडी हो। अनि हामीलाई थाहा छ बीडीलाई हामी यहाँ लेख्छौँ, सीडीलाई यहाँ लेख्छौँ। टु ब्यालेन्स बीडी भनेर लेख्छौँ। कति हजार छ हाम्रो, 8 लाख छ हैन। 8 लाख दिएको छ, 8 लाख लेख्नु पर्यो, 8 लाख लेख्छौँ। त्यसपछि जुन हाम्रो यो इयर 2 को छ नि, इयर 2 को भनेको हाम्रो लागि सीडी हो। अलिकति ठाउँ छोड्ने अनि तल हामी के लेख्ने, बाई, यो साइड लेख्दाखेरि 2, यो साइड लेख्दाखेरि बाई ब्यालेन्स सीडी लेख्छौँ हैन। कति दिएको छ हामीलाई, 10 लाख दिएको छ हैन, 10 लाख हो। यी 10 लाखलाई हामी यहाँ लेख्छौँ। पहिला त एकाउन्ट ओपन गर्दाखेरि हामी यही लेख्नुपर्छ। हामीले एकाउन्ट कसको ओपन गर्न सक्छौँ, फिक्स एसेटको, प्लान्ट एन्ड मेसिनरीहरूको एकाउन्ट प्राय ओपन गर्नुपर्ने हामीले हुन्छ। ल अब यति गरिसकेपछि हामी स्टेप याद गर्ने के, यति गरिसकेपछि सिधै हामी के खोज्नुपर्छ, डिप्रिसिएसन खोज्नुपर्छ। जुन डिप्रिसिएसन हामीलाई इन्कम स्टेटमेन्टमा दिइरहेको हुन्छ। हेरौँ त, डिप्रिसिएसन छ नि 50,000 भनेर, डिप्रिसिएसन हामीले यहाँ माथि लेख्छौँ, यो साइड बाई डिप्रिसिएसन भनेर लेख्छौँ। कति छ, 50,000 छ हैन। अब यो गरिसकेपछि ठ्याक्कै हामी फेरि के खोज्नुपर्छ, गेन भएको छ कि लस भएको छ मेसिन बेच्दाखेरि, यो पनि हामी इन्कम स्टेटमेन्टमा गएर खोज्छौँ। यो जसले पनि तल दिइरहेको हुन्छ। हेरौँ त, गेन अन सेल्स अफ फिक्स एसेट, फिक्स एसेट बेच्दाखेरि गेन भइरहेको छ कति, 12,000 गेन भइरहेको छ हैन। 12,000 गेन भइरहेको छ। अब हामीलाई थाहा छ गेन भयो भने यो साइड लेख्छौँ, लस भयो भने यो साइड लेख्छौँ। अब हामी लेख्न सक्छौँ टु पिएल एकाउन्ट, पिएल भनेर लेख्न सक्छौँ हैन। अनि के लेख्छौँ, गेन अन सेल्स भनेर लेख्छौँ हैन। कति गेन भएको छ हामीलाई, गेन कति भएको छ, 12,000 भएको छ नि, यो 12,000 लेख्छौँ, 12,000 लेख्छौँ।
अनि अहिले हामीलाई यहाँ सेल्सको कुरा गरेको छैन के, सेल्सको कुरा गरेको छैन भने हामी यहाँ बाई सेल्स भनेर 0 लेख्दा पनि भयो अथवा नलेख्दा पनि भयो के। अनि सेल्सको कुरा गरेको छैन, बुकसुक भ्यालु केही दिएको छैन। अब हामी यहाँ सेल्स त भनेको छैन तर पनि हामी यहाँ लेख्दौँ हैन, बाई सेल्स भनेर हामी 0 लेख्दौँ हैन। ल अब यति भइसकेपछि अब हामीले के गर्नुपर्छ, यो साइड जोड्नुपर्छ, जुन साइड पुग्दैन हामी त्यो साइड थप्नुपर्छ। ल अब यता कति भयो, यता हामीलाई ल यता जोड्दाखेरि हामीलाई कति आइरहेको छ, यो 10 लाख अनि 50,000 कति भयो, 10,50,000 भयो हैन, 10,50,000 भयो। अब यतातिर पनि हामी कति पुर्याउनु पर्छ, यतातिर त कमै देखिरहेछ नि, यतातिर पनि 10,50,000 नै पुर्याउनु पर्छ हामीहरूले। ल 10,50,000 पुर्याउनु पर्यो। ल अब यो साइड पुग्दैन के, अब पुग्दैन भनेपछि यो 10,50,000 बाट यो दुवै घटाएपछि थप्नुपर्ने अमाउन्ट आउँछ। अब हेरौँ त 10,50,000 माइनस 8 लाख गर्छौँ हैन, 8 लाख, त्यसै गरी यो 12,000 घटाउँछौँ, घटाउँदाखेरि कति आइरहेको छ, 2,38,000। अब यो 2,38,000 हामी लेख्छौँ, यहाँ 2,38,000 लेख्छौँ। यसलाई हामी के भन्छौँ, टु बैंक भनेर लेख्छौँ हैन। अनि यही हो के हो, पर्चेज हो, यसैलाई हामी के भन्छौँ, पर्चेज भन्छौँ। अब हामी त्यो फर्मेटमा गएर पर्चेज अफ फिक्स एसेट भनेर कति लेख्नु पर्यो, 2,38,000। यो फर्मेट हामीले बुझ्नु पर्यो, एकदम सजिलो छ यो। ल अब हामी यहाँ लेख्छौँ हैन, यहाँ हामी के लेख्छौँ, अब इन्भेस्टिङ एक्टिभिटिजमा अब हामी लेख्न सक्छौँ पर्चेज फिक्स एसेट भनेर लेख्न सक्छौँ। कति लेख्छौँ, 2,38,000 हैन। ल 2,38,000 मैले लेखेँ यहाँ। यो हाम्रो लागि के हो, नेगेटिभ ब्यालेन्स हो। किन नेगेटिभ, हामीले पर्चेज गर्दाखेरि हाम्रो पैसा जान्छ नि, त्यही भएर यो नेगेटिभमा लेख्नु पर्यो हामीले। ल अब त्यसपछि हामीलाई अरू केही आइटम दिएको छैन, योसँग रिलेटेड हामीलाई आइटमहरू केही दिएको छैन, अरू पर्चेज सेल्सहरूको दिएको छैन भनेपछि अब हाम्रो यही के भयो, यही हाम्रो यो 2,38,000 हाम्रो लागि कुन एक्टिभिटिज हो, इन्भेस्टिङ एक्टिभिटिज भयो हैन। यसरी लेख्न सक्छौँ, नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज हामीले लेख्न सक्छौँ, नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेर हामीले लेख्न सक्छौँ। ल यसलाई पनि हामीले यसरी क्लोज गर्न सक्छौँ। ल यो पनि हाम्रो भयो। ल अब सीमा हामीले के गर्नुपर्ने हुन्छ, अब सीमा हामीले यो इन्भेस्टिङ त भइसक्यो, अब फाइनेन्सिङको लागि गर्नुपर्ने हुन्छ। ल क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज भनेर हामी एक्टिभिटिज भनेर गर्नुपर्ने हुन्छ। यसमा प्राय के हुन्छ नि, त्यो सेयरहरू इस्यु भएको कुराहरू दिएको हुन्छ हैन, डिभिडेन्डको कुराहरू हुन्छ, रिडेम्सनको कुराहरू दिएको हुन्छ हामीलाई हैन। अब हामी हेरौँ त, यहाँ इक्विटी सेयर क्यापिटल भनेर दिएको छ नि, सुरुको वर्षमा 9 लाख थियो, अर्को वर्षमा 10 लाख भयो भनेपछि इन्क्रिज भएको छ नि 1 लाखले, त्यसलाई के भन्छौँ हामी, इस्यु भन्छौँ। अनि यही सँगसँगै हामीलाई प्रिमियम पनि दिइरहेको छ, यो प्रिमियम भनेको यसकै लागि हो। अब हामी इस्यु अन सेयर क्यापिटल विथ सेयर प्रिमियम भनेर लेख्न सक्छौँ। ल हामी लेख्छौँ यहाँ इस्यु अफ सेयर क्यापिटल विथ सेयर प्रिमियम भनेर हामी लेख्न सक्छौँ। अब हेरौँ त हाम्रो इस्यु अफ क्यापिटल कतिको डिफरेन्स हो, 1 लाखको डिफरेन्स हो नि, अनि 1 लाख यो भयो। अनि सेयर प्रिमियममा कतिको डिफरेन्स हो, 90,000 अनि 1 लाख 10,000 को छ नि। अब 1 लाख प्लस हामी कति गर्छौँ, 10,000 गर्छौँ। ल 1 लाख प्लस हामी कति गर्छौँ, 10,000 गर्छौँ, गर्दाखेरि कति आयो, 1,10,000 आयो। यो प्लसमा लेख्नुपर्छ हामीले, किनकि यो इस्यु भएको छ, बढेको छ। अब त्यसै गरी हामीलाई अर्को दिइरहेको छ 10% डिबेन्चर के भएको छ, डिक्रिज भएको छ हैन, 1 लाखबाट 50,000 भएको छ, त्यो यो रिडिम्सन अफ डिबेन्चर भनेर भन्छौँ। अब योसँग सम्बन्धित आइटमहरू हामीलाई तल पनि दिन सक्छ के। हेरौँ त, तल के दिएको छ, प्रिमियम रिडेम्सन अन डिबेन्चर। अब डिबेन्चरमा पनि प्रिमियम दिएको छ कति, 5,000। अब त्यो 5,000 लाई जोड्नु पर्यो। अब पहिला हामी के लेख्छौँ, रिडिम्सन अफ 10% डिबेन्चर विथ प्रिमियम भनेर लेख्छौँ। अनि यो यसको डिफरेन्स कति छ, 50,000। अब यो त्यो 50,000 मा हामी के गर्छौँ, यो 5,000 जोडेर लेख्छौँ, 55,000 टोटल। अब यो रिडेम्सन घटेको छ, यसलाई हामी केमा लेख्छौँ, नेगेटिभमा लेख्छौँ। अब हामी लेख्न सक्छौँ रिडिम्सन अन डिबेन्चर विथ प्रिमियम भनेर लेख्छौँ। कतिको डिफरेन्स थियो, त्यो 50,000 को डिफरेन्स थियो हैन। अनि तल कति दिएको थियो, 5,000 दिएको थियो। टोटल कति आयो, यो 55,000 आयो। त्यो पनि नेगेटिभमा लेख्नुपर्छ किनकि यो घटेको छ। अब यहाँ फर्मेट छैन, अलिकति म यतातिर फर्मेट कोर्छु। ल यतातिर मैले फर्मेट बनाएँ हैन।
अब त्यसपछि हामीलाई के हुन्छ नि, अब यो गइसक्यो हैन। त्यसपछि अब हामीलाई लास्ट एउटा जानुपर्ने आइटम हुन्छ डिभिडेन्ड पेड। अब डिभिडेन्ड पेडको लागि हामीलाई डिभिडेन्डको एमाउन्ट ठ्याक्कै एकैचोटि दिइरहेको हुँदैन। अब डिभिडेन्ड पेड पनि हामीले निकाल्नु पर्ने हुन्छ। अब डिभिडेन्ड पेडको लागि अब तर हामीलाई आइटमहरू दिइरहेको हुन्छ। यहाँ हेरौँ त, प्रोभिजन फर डिभिडेन्ड भनेर दिएको छ नि, प्रोभिजन फर डिभिडेन्ड भनेर दिएको छ। इयर 1 मा कति दिएको छ 10,000 अनि इयर 2 मा 20,000 दिएको छ हैन। भनेको यो इयर 1 भनेको ओपनिङ भयो, इयर 2 भनेको क्लोजिङ भयो। त्यसैगरी हामीलाई तल पनि डिभिडेन्डको आइटम दिएको छ, प्रोभिजन फर डिभिडेन्ड भनेर यो कति दिएको छ हामीलाई, प्रोभिजन फर डिभिडेन्ड भनेर यो 20,000 दिएको छ नि। यो प्रोभिजन फर डिभिडेन्ड भनेर 20,000 यो भनेको हाम्रो लागि न्यू हो। अनि हामीलाई त थाहा छ नि डिभिडेन्ड पेड निकाल्नको लागि के गर्छ, यो ओपनिङमा हामी के गर्छौँ, ओपनिङमा हामीले यो न्यू जोड्छौँ हैन। यो ओपनिङमा न्यू जोड्छौँ 20,000, त्यसपछि हामी के गर्छौँ, यो क्लोजिङ छ जुन क्लोजिङ छ हाम्रो 20,000 घटाउँछौँ। अब यही गर्नु पर्यो हामीले, यहाँ डिभिडेन्ड पेड लेख्नु पर्यो हैन। डिभिडेन्ड पेड ओपनिङ हाम्रो कति थियो, ओपनिङ हाम्रो छ नि यहाँ, ओपनिङ हाम्रो कति छ 10,000 छ नि। यो 10,000 गर्नु पर्यो हैन। 10,000 मा हामीले कुन प्लस गर्नु पर्यो, यहाँ तल दिएको प्रोपोज डिभिडेन्ड छ नि, प्रोभिजन अफ डिभिडेन्ड भनेर कति दिएको छ हामीलाई 20,000 छ नि। यो 20,000 लाई हामी जोड्नु पर्यो। त्यसपछि अब हामीले के गर्नुपर्छ, क्लोजिङलाई घटाउनुपर्छ। अब क्लोजिङ हाम्रो कति दिएको छ 20,000 दिएको छ नि, यो क्लोजिङ 20,000 दिएको छ। अब यो 20,000 लाई घटाउनु पर्यो। अब यो 10,000 मा 20,000 जोडेपछि 30,000 भयो। अब 30,000 मा 20,000 घटेपछि कति आयो, फेरि हामीलाई 10,000 आयो हैन। 10,000 हामी डिभिडेन्ड पेड भनेर लेख्छौँ। ल यति हामीलाई यसमा जाने आइटम हो। अब यसलाई पनि हामीले जोडेर लेख्न सक्छौँ। अब यसलाई जोडेर आएपछि हामी के भन्छौँ, यसलाई नेट क्यास फ्लो फ्रम कुन एक्टिभिटिज हो, फाइनेन्सिङ हैन, फाइनेन्सिङ एक्टिभिटिज भन्छौँ हामी यसलाई। ल अब यो हाम्रो कति रहेको छ हेरौँ त, यहाँ कति रहेको छ हाम्रो 1,10,000 अनि 1,10,000 बाट कति गर्नु पर्यो 55,000 घटाउनु पर्यो हैन। 1,10,000 माइनस 55,000 गर्नु पर्यो। अनि त्यताको हाम्रो कति थियो, यताको हाम्रो 10,000 छ हैन। ल यताको हाम्रो 10,000 रहेको छ। यो 10,000 पनि हामीले के गर्नुपर्छ, घटाउनु पर्छ। घटाएपछि कति आइरहेको छ 45,000 आइरहेको छ हाम्रो। अब यहाँ हामीले कति लेख्नुपर्छ 45,000 भनेर लेख्न सक्छौँ। ल 45,000 लेख्न सक्छौँ। ल अब यति गरिसकेपछि अब हामीले के गर्नुपर्छ, नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट निकाल्नुपर्छ। नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट निकाल्नुपर्छ। यसको लागि हामी के गर्नुपर्छ, A + B + C गर्नुपर्छ। अब जुन हाम्रो यो त C हो नि हाम्रो लागि, यो C हो हैन। अब A मा हाम्रो कति आएको थियो हैन, A मा हाम्रो हेरौँ त, यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज थियो नि। यो A मा हाम्रो कति आएको छ 2,33,000। 2,33,000 मा अब हामीले के गर्नुपर्छ, यो B को कति आएको थियो हाम्रो, B को हाम्रो 2,38,000 आएको थियो नि। यो 2,38,000 जोड्नु पर्यो के। अब हाम्रो यो 2,33,000 मा 2,38,000 माइनसमा छ, त यो त घटाउनु पर्यो हैन। अब म गर्छु यहाँ 2,33,000 माइनस कति गर्छौँ 2,38,000 गर्छौँ हैन। 2,38,000 यो भयो हैन। त्यसपछि अब हामीले यताको छ नि हाम्रो C मा कति आएको छ, C मा 45,000 आएको छ हैन। अब यो 45,000 लाई म एड गर्छु। एड गरेपछि हामीलाई कति आइरहेको छ, 40,000 आइरहेको छ। यो नेट चेन्ज इन क्यास इक्विभ्यालेन्ट कति आयो हाम्रो 40,000 आयो हैन। यो 40,000 हामीले यहाँ लेख्नु पर्यो। ल अब यसमा हामी के गर्नुपर्छ, एड गर्नुपर्छ के। एड के गर्नुपर्छ, यो जुन यो क्यास दिएको छ नि, यो क्यास, यो हामीलाई क्यास दिएको छ नि यहाँ, यो क्यास भनेको यो बिगिनिङ क्यास हो अनि यो भनेको इन्डिङ क्यास हो। अब यो जोडेर यो आउनुपर्छ के एन्सर। अब हामीले यो बिगिनिङ क्यास जोड्नु पर्यो। अब हामी के भन्छौँ, बिगिनिङ क्यास कति दिएको छ हामीलाई 1,00,000 दिएको छ हैन। बिगिनिङ क्यास हामीलाई 1,00,000 दिएको छ नि, 1,00,000 हामीले जोड्नु पर्यो यसमा। अब यो यसमा 1,00,000 जोडेपछि यो 40,000 मा 1,00,000 जोडेपछि कति आउँछ 1,40,000 आउँछ। यसलाई हामी के भन्छौँ, इन्डिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट, इन्डिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भन्छौँ, हैन। ल अब यति गरिसकेपछि हाम्रो हिसाब सकिसकेछ। अब यसलाई हामीले यसरी धर्को तान्दिरा राम्रै हुन्छ। ल हाम्रो इन्डिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट कति आयो 1,40,000 आयो।
जुन हाम्रो इन्डिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट कति छ 1,40,000 छ के यहाँ क्यासमा हेर्ने के क्यासमा हेर्ने अनि इन्डिङ क्यास जुन हुन्छ नि इयर 2 को लास्ट इयरको इन्डिङ क्यास 1,40,000 के अनि लास्टमा हाम्रो एन्सर पनि त्यति नै आयो भने हामीले अगाडि बनाएको सबै मिलेको छ भनेर हामीले आफैले चेक गर्न सक्छौँ एक्जाममा पनि। हेरौँ त 1,40,000 आयो नि मेरो इन्डिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट 1,40,000 आयो अनि यसमा पनि हेरौँ त इन्डिङ क्यास कति छ 1,40,000 छ के यसरी हामी गर्न सक्छौँ। अब हाम्रो एन्सर हेरौँ हैन एन्सर हाम्रो अगाडिको एन्सर त मैले हेरि नै सकेँ हैन फाइनेन्सिङको एन्सर कति थियो 45,000 यो फाइनेन्सिङको आयो नि 45,000 हो यसरी हामीले यो हिसाबलाई सल्भ गर्न सक्छौँ। सुरुदेखि एकचोटि हेरौँ हैन हामीले सुरुमा के निकालेको थियो अपरेटिङ एक्टिभिटिज निकालेको थियो हैन 5 वटा स्टेप गरेर निकालेको थियो। त्यसपछि हामीले के निकालेको थियो इन्भेस्टिङ एक्टिभिटिज निकालेको थियो हैन इन्भेस्टिङ एक्टिभिटिज पनि निकाल्यो। त्यसपछि हामीले फाइनेन्सिङ एक्टिभिटिजमा जाने आइटमहरू पनि लेखेको थियो हैन यो पनि लेखेको थियो। हाम्रो एन्सर पनि मिल्दै गइरहेको थियो के एन्सर हाम्रो कति रहेको छ अपरेटिङको लागि 2,33,000 2,33,000 हाम्रो आएको छ। त्यसै गरी हाम्रो फाइनेन्स इन्भेस्टिङको लागि कति छ 2,38,000 2,38,000 आएको छ ल। त्यसै गरी हाम्रो अर्को थियो हाम्रो फाइनेन्सिङ एक्टिभिटिज जसको एन्सर रहेको छ हाम्रो 45,000 45,000 पनि हाम्रो आएकै छ। त्यसपछि हाम्रो जुन इन्डिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट निकाल्छौँ नि यसको एन्सर पनि क्वेसनमै हुन्छ यो क्यासको इन्डिङ हेर्ने 1,40,000 हो। यसरी हामीले यो हिसाबलाई गर्नुपर्छ यो वर्किङ नोटलाई पनि ध्यानमा राख्नुपर्छ। यसरी गर्यो भने हामीले बोर्ड एक्जाममा 15 मा 15 मार्क्स सजिलैसँग ग्र्याब गर्न सक्छौँ। यही बेसिसमा तपाईहरुले अब क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। प्राय यस्तै क्वेसन आउँछ के बोर्ड एक्जाममा आउने भनेकै यस्तै क्वेसनहरू हो यस्तै कुराहरू हुन्छ। मेन ध्यान दिनु पर्यो हामीले एउटा ट्याक्स पेड निकाल्दाखेरि ओपनिङमा हामीले के जोड्नुपर्छ न्यू जोड्नुपर्छ अनि क्लोजिङ घटाउनुपर्छ। त्यसै गरी डिभिडेन्ड पेडमा पनि हामीले निकाल्नुपर्छ ओपनिङमा न्यू जोड्नुपर्छ अनि क्लोजिङ घटाउनुपर्छ। त्यसपछि एउटा हामीले यो एसेस्टको एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ जसमा हामीले बीडीसीडी लेख्नु पर्यो डिप्रिसिएसन लेख्नु पर्यो गेन अथवा लसको कुराहरू लेख्नु पर्यो अनि एडजस्टमेन्ट गर्दाखेरि हामीले पर्चेज निस्किन्छ त्यो कुरालाई हामी एडजस्ट गर्नु पर्यो ल। यसरी हामीले 15 मा 15 मार्क गर्न सक्छौँ।